नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक। कोरोनाले थरिएको अर्थतन्त्र उकास्ने अर्थमन्त्रीको दावी। आज एकै दिन 156 जनामा कोरोना संक्रमण। देशभर संक्रमितको संख्या 1042 पुग्यो। यो हो टेलिभिजन पहिलो वर्ष पूरा गरी दोस्रो वर्षमा प्रवेश। जनताको असली पहरेदार भएर काम गरिरहने प्रतिबद्धता। कोरोना विरुद्धको खोप विकास गरिरहेको थाइल्यान्डको दावी। मुसामा प्रभावकारी भएपछि बाँदरमा परीक्षण गरिँदै। र खेलकुद क्षेत्रको बजेट घट्यो। 2 अर्ब 36 करोड रुपियाँ विनियोजन। स्थानीय तहमा खेलग्राम कार्यक्रमले निरन्तरता पाउने। यो हो समाचार, अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदको संयुक्त बैठकमा आज आर्थिक वर्ष 2077-78 का लागि संशोधित बजेटको तुलनामा करिब 1 खर्ब बढीको बजेट प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बुधबार बसेको संघीय संसदको संयुक्त बैठकमा चालु आर्थिक वर्षको संशोधित बजेटको तुलनामा करिब 1 खर्ब बढीको अर्थात् 14 खर्ब 74 अर्ब 64 करोडको बजेट प्रस्तुत गरेका छन्। चालु आर्थिक वर्षमा 13 खर्ब 85 अर्ब 96 करोड रुपियाँ बजेट खर्च हुने सरकारको संशोधित अनुमान छ। विनियोजित बजेट मध्ये चालु खर्चतर्फ 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यो कुल बजेटको 64.4% हो। त्यस्तै बजेटको 23.9% अर्थात् 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ विकास खर्चका लागि विनियोजन भएको छ। वित्त व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब 89 करोड बजेट विनियोजन गरिएको छ। विनियोजित बजेटको स्रोतको रूपमा सरकारले राजस्वतर्फ 8 खर्ब 89 अर्ब 62 करोड 83 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। त्यस्तै वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड रुपियाँ बेहोर्ने सरकारको लक्ष्य छ। त्यसपछि पनि कम हुने मध्ये 2 खर्ब 79 अर्ब 50 करोड रुपियाँ वैदेशिक ऋण लिने सरकारको योजना छ। त्यसपछि अपुग हुने 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोर्ने सरकारको तयारी छ। कुन क्षेत्रमा कति बजेट? स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड, कृषि क्षेत्रको विकासका लागि 41 अर्ब 40 करोड, भौतिक पूर्वाधार तथा यातायात बजेट 1 खर्ब 38 अर्ब 80 करोड, शहरी विकास बजेट 37 अर्ब 80 करोड, खानेपानीको बजेट 43 अर्ब 10 करोड, रेल विस्तारका लागि बजेट 8 अर्ब 66 करोड, सामाजिक सुरक्षा भत्ता बजेट 67 अर्ब 50 करोड, प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि बजेट 11 अर्ब 60 करोड, अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बजेट 19 अर्ब 42 करोड, संघीय संसद निर्वाचन क्षेत्रका लागि बजेट 6 अर्ब 60 करोड, एक निर्वाचन क्षेत्रलाई 4 करोड। कोरोना संक्रमणको प्रकोपका बीच आर्थिक वर्ष 2077-78 को बजेटमा सरकारले स्वास्थ्य क्षेत्रमा बजेट बढाएको छ। स्वास्थ्य क्षेत्रमा यो वर्ष गत वर्षभन्दा करिब 12 अर्ब रुपियाँ बजेट बढाइएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपियाँ विनियोजन गरेको छ। मुलुक नै कोरोना भाइरस रोकथाम र नियन्त्रणमा होमिएका बेला सरकारले स्वास्थ्यतर्फको बजेट बढाएको हो। अघिल्लो वर्ष यो क्षेत्रमा 68 अर्ब 76 करोड छुट्याएको थियो। नयाँ आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्य पूर्वाधार, स्वास्थ्य बिमा, स्वास्थ्य सहुलियत आदि विषयलाई प्राथमिकता दिएको छ। नयाँ आर्थिक वर्षको बजेटमा स्वास्थ्य कुल स्वास्थ्य बजेट 90 अर्ब 69 करोड, स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोड, औषधि अभाव हुन नदिन 6 अर्ब बजेट विनियोजन, स्वास्थ्य कर्मीको 5 लाखसम्मको बिमा,
सबै प्रदेश राजधानीमा सरुवा रोग अस्पताल निर्माण गर्ने, केन्द्रमा 300 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्ने, सबै प्रदेशमा अत्याधुनिक प्रयोगशाला निर्माण गर्ने, प्रमुख प्रदेश नाकामा स्वास्थ्य जाँच तथा पूर्वाधार बनाउने, स्थानीय तहमा 272 अस्पताल स्थापना गर्न 14 अर्ब 27 करोड, स्थानीय तहका 40% स्वास्थ्य बीमाको दायरामा ल्याउने, आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त घोषणा गर्ने, केन्द्रीय अस्पताललाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क हुने, राष्ट्रिय रोग निदान केन्द्र स्थापना गर्ने, निरोगी नेपाल अभियान अघि बढाउन सन्तुलित आहार स्वस्थ जीवनशैलीका लागि आयुर्वेद उपचार पद्धति अवलम्बन गर्ने, व्यायामशाला योग केन्द्रहरू सञ्चालनमा ल्याउने, निजी अस्पतालले जिल्ला अस्पतालमा अनिवार्य विशेषज्ञ सेवा दिने व्यवस्था मिलाउने, राजमार्गहरूमा ट्रमा सेन्टरको स्थापना गर्ने, स्वास्थ्य बीमाको दायरा बढाउन 7 अर्ब विनियोजन। अब बाँकी समाचार। सरकारले आज आर्थिक वर्ष 2077-78 को लागि बजेट सार्वजनिक गरेको छ। यो बजेटको विषयमा थप कुराकानी गर्नको लागि यति बेला अर्थविद डाक्टर शङ्कर शर्मा उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। सरकारले आज यो 2077-78 को लागि बजेट सार्वजनिक गरेको छ र बजेटको विषयमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो बजेट अर्थविदको नजरमा यो बजेट कस्तो लाग्यो र यो बजेटमा के हुनुपर्ने यो कुरामा विषयमा हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग फेरि हामी जोडिनेछौँ। हामी बाँकी समाचारतर्फ जोडिन्छौँ। एकै दिन थप 156 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा संक्रमितको संख्या 1042 पुगेको जानकारी दिएको हो। यस्तै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। बुधबार ललितपुर महानगरपालिका बुङमतीका 56 वर्षीय पुरुषको मृत्यु भएको हो। किस्ट अस्पतालमा उपचाररत उनको कोरोना भाइरसका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। आइसियुमा उपचार गराइरहेका ती पुरुष कलेजो सम्बन्धी रोगबाट पीडित भएका थिए। तीहरूमध्ये मृत्यु हुनेको संख्या 5 पुगेको छ। उहाँ ललितपुर महानगरपालिका बुङमती 22 का 56 वर्षीय पुरुष हुनुहुन्छ। उहाँ जेठको 11 गते किस्ट अस्पताल द्वारकोमा भर्ना हुनुभएको थियो। यस्तै अहिले देशका विभिन्न अस्पतालमा 850 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। आजसम्म पीसीआर विधिबाट 60,696 र आरडीटी विधिबाट 1,02,034 जनाको नमुना परीक्षण भएको छ। यस्तै देशभर 86,057 जना क्वारेन्टाइनमा रहेका छन्। राजनीतिक दलका नेतृत्व गर्नेहरूले लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात जनताको जनजीवनमा ठूलो परिवर्तन आएको दाबी गरे व्यवहार त यस्तो भएको छैन। राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्न नागरिकले ठूलो बलिदानी दिए पनि केही नेता र उच्च पदस्थ व्यक्ति बाहेकको जीवनमा खासै परिवर्तन आउन भने सकेको छैन। एक रिपोर्ट। जेठ 15 अर्थात् 240 वर्षको राजतन्त्रलाई विदा गरी 12 वर्ष अघि मुलुकमा गणतन्त्र स्थापना भएको दिन कोरोना संक्रमणको त्रास र लकडाउनका कारण अघिल्ला वर्षहरूमा जसरी धुमधामका साथ कार्यक्रम आयोजना भएनन्, तर देशवासीका नाममा सन्देशै जारी गर्दै राष्ट्र प्रमुख र दलका नेतृत्वकर्ताले गणतन्त्रले मुलुकमा ठूलो परिवर्तन ल्याएको दावी गरेका छन्। संक्रमण र निरङ्कुशताको पीडादायी कालखण्ड अब इतिहास बनेको भन्दै राजनीतिक अस्थिरताको अन्त्य भएको दावी गरेका छन्। हाम्रा सम्पूर्ण साधन स्रोतहरू र प्रयासहरू ती आकांक्षाहरूलाई मूर्त रूप दिन केन्द्रित छन्। सशस्त्र द्वन्द्वको श्रृङ्खला अन्त्य भएर मुलुकमा दिगो शान्ति कायम भएको छ। राजनीतिक अस्थिरता र संक्रमणको पीडादायी कालखण्ड अब इतिहास बनेको छ। गणतन्त्र स्थापनासँगै हामीले हासिल गरेका यी उपलब्धिहरू गौरवपूर्ण र दूरगामी महत्त्वका छन्।
राष्ट्रपतिदेखि दलका नेताले दिएको शुभकामनामा न्याय र समावेशी समानुपातिक प्रतिनिधित्व सहितको संविधान जारी भएको र जनताले अधिकार पूर्ण उपयोग गर्न पाएको दावी गरिएको छ। नेताहरूले यस्तो दावी गरिरहँदा गणतन्त्र स्थापना भएको 13 वर्ष पुगिसक्दा पनि जनजीवनमा तात्विक भिन्नता आउन सकेको छैन। गणतन्त्रको बहानामा केही व्यक्तिको जीवनमा मात्रै परिवर्तन भएको राजनैतिक अध्येताको दावी छ। यो गणतन्त्रको अनुभूति आम जनताले गर्न नसक्ने अवस्थासम्म छ र हाम्रा गणतन्त्रवादी नेताहरूले यदि यो गणतन्त्रको सही प्रयोग पनि गर्न सकेन भने यो गणतन्त्र उनकै लागि गलगाड तन्त्र भएर सिद्धिन्छ। गणतन्त्र स्थापनाको 13 वर्षे अवधिमा देशमा 11वटा सरकार त बदलिए, तर नेतृत्वकर्ता र उनका नजिकका बाहेकको जीवनशैलीमा परिवर्तन हुन सकेन, जसले गर्दा गणतन्त्रका लागि जीवन अर्पण गरेका शहीदको अपमान भएको टिप्पणी समेत हुन थालेको छ। तर पनि राजनीतिक दलका नेता कार्यकर्ताहरू भागभण्डा र दाउपेचको राजनीतिबाट माथि उठ्न भने सकेका छैनन्। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। सरकारले स्थानीय तहमा 130वटा औद्योगिक ग्राम स्थापनाका लागि 2 अर्ब 64 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। व्यापारिक करिडोरलाई औद्योगिक करिडोरका रूपमा विकास गर्न र स्थानीय तहमा थप 130वटा औद्योगिक ग्राम स्थापना गर्न 2 अर्ब 64 करोड विनियोजन गरिएको हो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै सरकारले निर्माणाधीन व्यापारिक करिडोरलाई औद्योगिक करिडोरको रूपमा विकास गर्न र स्थानीय तहमा थप 130वटा औद्योगिक ग्राम स्थापना गर्न 2 अर्ब 64 करोड विनियोजन गरेको छ। औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राममा स्थापना हुने उद्योगलाई कर प्रणाली मार्फत प्रोत्साहन गर्नका लागि उक्त रकम विनियोजन गरिएको सरकारले जनाएको छ। सबै प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र स्थापना गर्न सुरु गरिएको औद्योगिक क्षेत्र पूर्वाधारलाई अघि बढाइनुका साथै व्यावसायिक व्यवस्थापनको माध्यमबाट पुनरुत्थान गर्ने अर्थमन्त्री खतिवडाको दावी छ। स्वदेशी वस्तुको उपभोग गर्दै आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न कपास, ऊन, रेशम, अल्लो र वनस्पतिजन्य धागो उत्पादन र स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गर्न राष्ट्र सेवकहरूको पोसाक, जुत्ता र अन्य उपभोग्य सामग्री स्वदेशमै उत्पादन गर्ने व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। आगामी वर्ष नवलपरासीको धौबादी फलाम खानीबाट उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी कार्य सम्पन्न गर्ने, सुर्खेतमा बहुमूल्य पत्थरको प्रशोधन केन्द्र स्थापना गर्ने, दैलेख र अन्य सम्भाव्य स्थानमा पेट्रोलको उत्खनन गर्ने पनि सरकारले जनाएको छ। यसैगरी सुन, तामा, युरेनियम र फलाम लगायतका सम्भाव्य खनिज वस्तुको अन्वेषण र सम्भाव्यता अध्ययन गर्ने विषयमा पनि विस्तृत अध्ययन हुने बताइएको छ। वैदेशिक व्यापारमा देखिएको अवरोधलाई अन्त्य गर्दै विलासी, स्वास्थ्य र वातावरणीय दृष्टिले हानि गर्ने वस्तुलाई निरुत्साहन गर्ने र प्रतिस्पर्धात्मक लाभका वस्तुको पहिचान गरी निर्यात प्रवर्धन गर्न कर सहुलियत दिई प्रोत्साहन गर्ने भएको छ। नेपालगञ्ज र भैरहवाका सिमानामा एकीकृत जाँच भन्सार चौकी स्थापना गर्दै आगामी वर्ष चोभार र टिमुरेमा सुक्खा बन्दरगाहको निर्माण, कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्र, कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गरिने सरकारको बजेटमा उल्लेख छ। सरकारले सङ्घ र प्रदेशमा गरी 3,10,000 क्षमताको भण्डारण गृह निर्माण र व्यावसायिक बिक्री केन्द्र स्थापना गर्नुका साथै सबै स्थानीय तहमा खाद्य भण्डार स्थापना गर्न प्रोत्साहन गर्ने निर्णय पनि गरेको छ। नेपाल आयल निगम मार्फत पेट्रोलियम पाइपलाइन विस्तार, पेट्रोलियम भण्डारण र ग्यास बोटलिङ प्लान्ट स्थापना गर्ने र छिमेकी मुलुकसँगको वाणिज्य तथा व्यापार सन्धिको पुनरावलोकन गरी नेपाली वस्तुको निर्यात सहज बनाउने सरकारको तयारी छ। साथै चीनसँगको पारवहन सम्झौता अन्तर्गत नेपालले प्रयोग गर्न पाउने 4 सामुद्रिक र 3 स्थल बन्दरगाहको उपयोग गरी तेस्रो मुलुकसँगको व्यापार विस्तार गर्न आवश्यक कानुनी व्यवस्था गर्ने अर्थमन्त्री खतिवडाको दावी छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। नेपालको 5औं एचडी टेलिभिजन यो हो टेलिभिजन दोस्रो वर्षमा प्रवेश गरेको छ। कोरोनाको त्रास र लकडाउनका बीच सामाजिक दूरी कायम गरेर टेलिभिजनको कार्यालयमै वार्षिकोत्सव मनाइएको हो। एक रिपोर्ट।
कोरोनाको त्रास र लकडाउन बीच सामाजिक दूरी कायम गरी यो टेलिभिजनले पहिलो वार्षिक उत्सव मनाएको हो। आफ्नै कार्यालयमा सीमित पत्रकार र कर्मचारी बीच शुभकामना आदान प्रदान गरी वार्षिक उत्सव मनाइएको हो। कार्यक्रममा टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पाले पत्रकार कर्मचारीको लगन र दर्शकको अपार सद्भावका कारण टेलिभिजनले छोटो समयमै उल्लेख्य उपलब्धि हासिल गरेको बताए। उनले देशको राजनैतिक व्यवस्थालाई सहयोग पुग्ने गरी जनताको असली पहरेदार भएर काम गरिरहने प्रतिबद्धता जनाए। अहिले वास्तवमै जनताको आवाज बोल्ने टेलिभिजनको खाँचो छ। दक्ष जनशक्तिका बीच हामी त्यो खाली ठाउँ पूर्ण गर्न चाहन्छौँ। राष्ट्रियता, अखण्डता र देशको अस्मिता जोगाउन सरकारले लिएको दरिलो अडानलाई सम्मान गर्दै होस्टेमा हैसियत गरी हामी थप गम्भीर रूपमा प्रस्तुत भइरहेका छौँ। कार्यक्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले छोटो समयमै सर्वसाधारणको मनमा बस्न सफल भएको भन्दै यो टेलिभिजनलाई शुभकामना दिए। थापाले भारतद्वारा अतिक्रमित भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउन सरकारले गरिरहेको प्रयासलाई बल प्रदान गर्न सञ्चार माध्यमलाई आग्रह गरे। हामी पनि अरूको 1 इन्च जमिन मिच्न चाहँदैनौँ। यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर सरकारले ठोस कदम चालेको छ, नक्सा प्रकाशित भएको छ। यस अवसरमा तपाईहरू सबै यसबारेमा जानकार हुनुहुन्छ र यस अभियानलाई सार्थक तुल्याउन सबैको साथ रहनेछ। कार्यक्रममा यो टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीले सरकार र सञ्चार माध्यमबीच बेला बखत देखिने असमझदारी हटाउन प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले भूमिका खेल्ने विश्वास व्यक्त गरे। सीमा समस्यामा सरकारले चालेको कदमको स्वागत गर्दै भण्डारीले यसलाई निरन्तरता दिन आग्रह गरे। हामी प्रधानमन्त्रीको यो पछिल्लो कदम खास गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको जुन नक्सा जारी गर्ने नेपाल सरकारले जुन निर्णय गर्यो त्यसमा हामीले प्रधानमन्त्रीको यो कदमलाई सराहना पनि व्यक्त गर्यौं। कार्यक्रममा टेलिभिजनका निर्देशक सुरेश काफ्लेले जनतालाई सुसूचित गर्ने र उनीहरूका चासोका विषयलाई पस्किरहने प्रतिबद्धता जनाए। टेलिभिजन जगतमा रहेको थुप्रै चुनौती पार गर्दै जनजीविकाका सवाललाई प्रभावकारी ढङ्गबाट उठाउने उनको भनाइ छ। हाम्रो बीचमा धेरै चुनौतीहरू र छँदाछँदै पनि त्यसका बावजुद हामी त्यो लक्ष्यमा पुग्नको लागि हामीले विभिन्न चुनौतीहरू झेल्दै हामी त्यो सगरमाथाको चुचुरमा पुग्ने अवश्य छौँ। किनकि हाम्रो टेलिभिजनको टिममा जोस छ, जाँगर छ, उत्साह छ। गणतन्त्र दिवसको अवसर पारेर तथ्य सहितको निष्पक्ष समाचार नारासहित गत वर्ष जेठ 15 गते यो टेलिभिजन स्थापना भएको थियो। स्थापनाका छोटो अवधिमै टेलिभिजन सर्वसाधारणको मनमा बस्न सफल भएको छ। दर्शकको यही विश्वासलाई कायम राख्दै हामी थप उचाइ चुम्ने उद्देश्यमा लागेका छौँ। यो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ। अब बाँकी समाचार। यो टेलिभिजन एड्सले 1 वर्ष पार गरेको छ। 1 वर्षको हाम्रो यात्रा कस्तो रह्यो त? एक रिपोर्ट। यो टेलिभिजनले सफलतापूर्वक 1 वर्ष पार गरेको छ। स्थापनाको छोटो अवधिमै आधुनिक सञ्चार माध्यमहरूको भिडमा नेपालीपन बोकेको, जनताको आवाज बोल्ने टेलिभिजनको रूपमा आम जनताको प्रिय माध्यम बनेको छ। This is Yoho Television HD. Stay connected. नेपाली आकाशमा चलायमान थुप्रै टेलिभिजन र अन्य श्रव्य दृश्य सञ्चार माध्यमहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्दै सधैँ जनताको पहरेदार भएर उभिन सक्नु नै यस टेलिभिजनको विशेषता हो। यो टेलिभिजन नेपालकै 5औं स्याटेलाइट HD गुणस्तरमा 2076 जेठ 15 गते शुभारम्भ भएको थियो। त्यस यता आम दर्शकको मन मस्तिष्कमा यो टेलिभिजन अमिट बनेको छ। 1 वर्षको अवधिमा आम दर्शकबाट कमाएको विश्वसनीयता नै यस टेलिभिजनको पुँजी भएको टेलिभिजन परिवारको बुझाइ छ। यस टेलिभिजनमा अधिकांश 1 दशक पत्रकारिता गरिसकेका दक्ष जनशक्ति छन्। दक्ष जनशक्तिबाट गुणस्तरीय एवं विश्वसनीय प्रसारण नै यो टेलिभिजनको लक्ष्य हो। घण्टै पिछेको ताजा समाचार, यो हो बहस, समय चक्र, न्यूज एन्ड भ्यूज, विशेष सन्दर्भ सहित 1 दर्जन बढी समाचार सम्बद्ध कार्यक्रमहरू प्रसारणमा छन्। राजनैतिक बहस, समसामयिक पेचिलो एवं जल्दो बल्दो मुद्दाहरूमा दिशा निर्देश गर्ने यो टेलिभिजन अग्रभागमा देखिएको छ। खोज तथा अनुसन्धानमूलक समाचार, तथ्यहरूको विश्लेषण र आवाजविहीनहरूको आवाजलाई यो टेलिभिजनले मूल प्राथमिकतामा राखेको छ।
मनोरञ्जनात्मक प्रसारणका लागि टेलिभिजनले 1 दर्जन नियमित कार्यक्रमहरू प्रसारण गरिरहेको छ। PYL शो, वर्कमेनिया, युथको आवाज, फिल्मी फिगर, आई क्यान सिङ, नट अ जोकर, लेट्स सपोर्ट, हिमाली मन्थन लगायत कार्यक्रमहरू विशेषतः युवा पिँढी र मनोरञ्जन रुचाउने दर्शकका लागि प्रसारण भइरहेका छन्। समाचार विधा र मनोरञ्जनात्मक विधाका सशक्त कार्यक्रमहरूमा हाम्रो जोड छ। सबै विधा र वर्गका दर्शकहरूको साझा टेलिभिजन बनाउने उद्देश्यले यो हो टेलिभिजनले उत्तरदायित्व निभाइरहेको छ। आधुनिक प्रविधिको भरपूर उपयोग गर्दै आगामी दिनमा थप सशक्त टेलिभिजनको रूपमा स्थापित हुने यो हो टेलिभिजनको लक्ष्य हो। यो हो टेलिभिजनले पहिलो वर्ष पार गरी दोस्रो वर्ष प्रवेश गरेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिनुभएको छ। पत्र मार्फत सन्देश पठाएर प्रधानमन्त्री ओलीले यो हो टेलिभिजनलाई शुभकामना दिनुभएको हो। उहाँले विचार र अभिव्यक्तिको स्वतन्त्रतामा देश, समाज र सभ्यताप्रतिको उत्तरदायित्व समेटेको हुने भन्दै आगामी दिनमा पनि कर्तव्य पूरा गर्न टेलिभिजनलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुक र नागरिक सामु उत्पन्न भएको चुनौती सामना गर्दै अघि बढ्न यो हो टेलिभिजनले साथ दिने विश्वास पनि व्यक्त गर्नुभएको छ। पहिलो वार्षिक उत्सवको अवसर पारेर यो हो टेलिभिजनले आफ्ना पत्रकार तथा कर्मचारीलाई सम्मान गरेको छ। टेलिभिजनको कार्यालयमा आज आयोजित कार्यक्रममा समाचार सम्पादक द्वय ध्रुव रिजाल र रामप्रसाद धिताल, छायाङ्कार डिबी मगरलाई सम्मान गरिएको हो। यस्तै दृश्य सम्पादक पर्वत भुजेल र ग्राफिक्सका रञ्जन नेउपानेले पनि सम्मान पाएका छन्। टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पा, समाचार प्रमुख जीवराम भण्डारी र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले 500 टेलिभिजन कर्मीलाई सम्मान गरेका हुन्। हामीलाई अब यो सम्मान गर्नुभएको छ, यो सम्मानप्रति धेरै धेरै कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। यो सम्मान खासमा भन्ने हो भने श्रमको सम्मान र श्रमजीवी पत्रकारहरूको सम्मान हो। सम्मान ग्रहण गर्दै समाचार सम्पादक रिजालले श्रमको सम्मान गरेको भन्दै टेलिभिजनप्रति आभार पनि व्यक्त गर्नुभएको छ। थाइल्यान्डले कोरोना विरुद्धको खोप विकास गरिरहेको दाबी गरेको छ। थाइल्यान्डले कोरोना विरुद्ध निर्माण गरेको खोप बाँदरमा परीक्षण गर्न सुरुवात गरेको हो। सबैको पहुँचमा पुग्न सक्ने गरी बनाइएको उक्त खोप सन् 2021 सम्ममा तयार हुने अपेक्षा गरिएको छ। नेसनल प्रिमेट रिसर्च सेन्टर फर थाइल्यान्डका निर्देशक डाक्टर सुचिन्दा मलाई भेतेस्तोनका अनुसार हाल 13 बाँदरमा कोरोना विरुद्धको खोप परीक्षण गर्न सुरुवात गरिएको छ। मुसामा कोरोना विरुद्धको खोप प्रभावकारी साबित भएपछि बाँदरमा परीक्षण थालेको बताइएको छ। अब खेल समाचार। सरकारले नयाँ आर्थिक वर्षको लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 36 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। संघीय संसदको आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले युवा तथा खेलकुद मन्त्रालयको लागि 2 अर्ब 36 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनु भएको हो। सरकारले नयाँ आर्थिक वर्षको लागि खेलकुद क्षेत्रको बजेट घटाएको हो। चालू आर्थिक वर्षमै मन्त्रालयलाई 3 अर्ब 79 करोड रुपियाँ बढी बजेट विनियोजन गरिएको थियो। उहाँले सबै स्थानीय तहमा खेल ग्रामको कार्यक्रमलाई निरन्तरता दिँदै नवौं राष्ट्रिय खेलकुदको लागि गण्डकी प्रदेश, कर्णाली प्रदेश उच्च पर्वतीय खेलकुद केन्द्र निर्माणको लागि बजेट विनियोजन गरिएको बताउनु भएको छ। सरकारले अन्तर्राष्ट्रिय क्रिकेट मैदान, कबड हल र प्रादेशिक रङ्गशाला निर्माणमा समेत बजेट विनियोजन गरिएको बताएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक। कोरोनाले थलिएको अर्थतन्त्र उकास्ने अर्थमन्त्रीको दाबी।
आज एकै दिन 156 जनामा कोरोना संक्रमण, देशभर संक्रमितको संख्या 1042 पुग्यो। यो हो टेलिभिजन पहिलो वर्ष पूरा गरी दोस्रो वर्षमा प्रवेश, जनताको असली पहरेदार भएर काम गरिरहने प्रतिबद्धता। कोरोना विरुद्धको खोप विकास गरिरहेको थाइल्यान्डको दाबी, मुसामा प्रभावकारी भएपछि बाँदरमा परीक्षण गरिँदै। र खेलकुद क्षेत्रको बजेट घट्यो, 2 अर्ब 36 करोड रुपियाँ विनियोजन, स्थानीय तहमा खेल ग्राम कार्यक्रमले निरन्तरता पाउने। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। यो हो समाचारको साथमा BNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.